धन्यवाद चेयरपर्सनज्यू र वर्ष 2012 पूर्व अध्यक्षज्यू सँगसँगै वर्ष 20लाई नेतृत्व गर्नुभएका डाइनामिक लिडर। आज म वर्ष 2021 का लागि प्रेसिडेन्ट क्यान्डिडेटको रूपमा जेसी विष्णु कण्डेल यहाँहरूको माझमा उपस्थित भएको छु। वास्तवमै वर्ष 2000 हाट्नका लागि यहाँहरूको बीचमा मैले लिड एन्ड राइज टुगेदर भन्ने थिमको साथमा तपाईहरुको माझमा आएको छु। हामी सबैले नेतृत्व गर्ने र हाम्रो यो संस्थालाई अगाडि बढाउने मेरो मुख्य उद्देश्य छ। सँगसँगै वर्ष 2021 हामी माझमा एउटा आकर्षक रूपमा आएको छ। संस्थाको पहिचान माथि बढ्दैछ। वर्ष 2020 ले हामीलाई दिएको जिम्मेवारी वास्तवमै महत्त्वपूर्ण छ। हामीले पाएको जमिन, त्यो जमिनमा हामीले संरचनात्मक हिसाबले त्यसलाई जोगाउनु छ र नवलपुर नेपालकै नमुना जेसी शाखाको रूपमा विकास गर्नु छ। त्यो उद्देश्यका साथमा म अगाडि बढेको छु। त्यो सँगसँगै हामी अगाडि बढ्नका लागि धेरै कुराहरू कमी छन्, जसका लागि हामी भित्र रहेका र यस क्षेत्रमा रहेका युवाहरूलाई परिवर्तन गर्नका निमित्त मेरो अर्को मुख्य विषय रहनेछ, त्यो हो तालिम। तालिमले नै मानिसलाई व्यवस्थित र योग्य बनाउन सक्छ भन्ने मेरो बुझाइ छ। सँगसँगै मैले मेरो एजेन्डामा वर्षभरि गर्ने कार्यक्रमहरू जो छ, हामीले प्रत्येक समयमा मानव जीवनका लागि उत्प्रेरणा दिन सक्ने काम गर्नुपर्छ र हामीले नेतृत्व गर्दै गर्दा समाजमा पनि हामी युवाहरूको अस्तित्व विकास गर्नुपर्छ भन्ने ध्येयका साथमा र म स्वास्थ्य पेशामा समेत आबद्ध भएको कारणले प्रत्येक महिना स्वास्थ्य कार्यक्रमहरू गरिने पनि म यहाँ फ्लोरमा निवेदन गर्न चाहन्छु। सँगसँगै हामीले कुनै पनि अर्गनाइजेसनलाई जीवन्त बनाउनका लागि विचार सोच सँगसँगै आर्थिक हिसाबले पनि मजबुत गराउनु पर्ने हुन्छ। यो वर्षको मुख्य एजेन्डाको रूपमा शाखालाई महत्त्व दिँदै मैले आर्थिक हिसाबले सक्षम बनाउनका निमित्त विभिन्न कार्यक्रमहरू ल्याएको म यहाँ तपाईहरु माझमा अनुरोध गर्न चाहन्छु। सँगसँगै मेरो वर्ष 2021 का लागि निर्वाचित भइसक्नुभएका मेरो आगामी कार्य समितिका पदाधिकारीज्यूहरूलाई उहाँहरूको साथ लिएर मेरा हरेक योजनाहरूमा उहाँहरू सँगसँगै हिँड्ने मैले प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। नोमिनेसन चेयरपर्सनज्यू, वर्ष 2013 मा पूर्व अध्यक्षज्यू ओम पौडेलको हातबाट यस क्षेत्रमा उदाउँदै गरेको युवा भनी सम्मानित पाए पश्चात यो शाखामा मैले प्रतिनिधित्व गरेको थिएँ। 2013 पश्चात विभिन्न बोर्डका पदीय जिम्मेवारी वहन गर्दै वर्ष 2021 का लागि आज म तपाईहरुको बीचमा प्रेसिडेन्ट क्यान्डिडेटको रूपमा उभिएको छु। मेरा अनुभव, मेरा क्षमता तपाईहरुको बीचमा राख्ने छु र तपाईहरुको सिकाइ बुझाइ र तपाईहरुको क्षमतालाई साथमा लिएर म अगाडि बढ्ने यहाँहरु बीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। वर्ष 2021 नवलपुर शाखाका लागि हामीले एउटा उदाहरणीय रूपमा प्रभाव पार्न सक्ने गरी यस क्षेत्रबाट उत्पादित भएका युवा वास्तवमै नमुना छन् भन्ने यो समाजमा पनि म देखाउने गरी अगाडि बढ्न चाहन्छु र यो यहाँहरुको बीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। वर्ष 2021 लाई सफल पार्दै गर्दा हामीले ल्याएका जति पनि एक्सन अफ प्लानमा समावेश भएका कुराहरू छन्, ती सबै कुराहरू पूरा गर्ने म यहाँ नोमिनेसन ज्यू मार्फत प्रतिज्ञा गर्न चाहन्छु। वर्ष 2021 लाई सफल बनाउनका लागि हामीले गर्नुपर्ने दायित्व र अग्रजज्यूहरूले दिनुभएको सुझाव सल्लाहलाई मनन गर्दै वर्ष
2021लाई अगाडि बढाइने पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। वर्ष 21 वास्तवमै ठुलो अवसरको रूपमा मैले महसुस गरेको छु। वर्ष 2020 विश्वमा एउटा ठुलो सङ्कटका रूपमा आयो। कोभिड-19ले वर्ष 2020लाई ठुलो समस्यामा पार्यो। विश्व त्राही भयो। यो त्राहीबाट अझै पनि कुनै राष्ट्रहरू उम्किन सकेका छैनन्, तर धेरै राष्ट्रहरू सुधारोन्मुख हुँदै गएको छ। हामी अल्प विकसितबाट विकासोन्मुख हुँदै गरेको राष्ट्रका युवाहरू यो क्षेत्रमा हामीले समुदायलाई प्रतिनिधित्व गर्दै भोलिका दिनमा केही परिवर्तन गर्न सकिन्छ भन्ने विश्वास व्यक्त गर्दै यहाँहरूका बीचमा मेरा आफ्ना भनाइहरू यही राख्ने र मेरा प्रतिबद्धताहरू यही तपाईहरूको बीचमा नमन गर्न चाहन्छु। जय जेसिस, जय नवलपुर। धन्यवाद जेसी विष्णु खडेले। यहाँ सबैले कुनै 3वटा प्रश्न राख्न सक्नुहुनेछ, यसको लागि फ्लोर ओपन गरेर जानकारी गराउँछु। जेसी भविष्य धन्यवाद छ अध्यक्षका नोमिनेसन चेयरपर्सन। धन्यवाद छ अध्यक्षको उम्मेदवारलाई आफ्नो कगज राख्नु भएकोमा। र मलाई यो दुईवटा कुरा तपाईँले कगजमा भन्नुभयो, जग्गा प्राप्ति भएको छ, संरचना बनाउनु छ, नेपालकै नमुना बनाउनु छ भन्नुभयो। यसमा चाहिँ के कस्तो संरचना बन्छ हजुरको प्लान अनुसार अध्यक्ष बनिरहँदा चाहिँ त्यो बारेमा नि भनिदिनुहोस्। अनि अर्को आर्थिक सबल बनाउँछु भन्नुभयो। यसमा चाहिँ यो आर्थिक सबल गराउन यो जेसिसलाई के काम गरेर चाहिँ गर्नुहुन्छ यो चाहिँ बताइदिनु। धन्यवाद। वर्ष 2020का आदरणीय कोषाध्यक्षज्यू प्रश्नका लागि धन्यवाद। हो, हजुरको जिज्ञासा स्वाभाविक रहन सक्छ। वर्ष 2021का लागि हामीले वर्ष 20बाट प्राप्त गरेको जुन सम्पत्ति जमिन छ, त्यो जमिनलाई पहिलो चरणमा गर्नुपर्ने दायित्व भनेको त्यसको संरक्षण हो। त्यसलाई कुनै चिजलाई पनि संरक्षण गर्न सकिएन भने त्यो सम्पत्ति टुक्रिँदै जान्छ। त्यसका लागि हामीले सामान्यतया गर्नुपर्ने भनेको तारबार र नक्साङ्कन गर्ने, डिजाइन गर्ने, भोलिको दिनमा त्यो जमिनमा सम्भाव्यता के छ र हामीले त्यहाँबाट पनि के लिन सक्छौँ र स्थायित्व रूपमा हामी अहिले रहिरहेको सवाल जुन हामीलाई दाताले लिएका थियौँ, तर पनि भूमि ऐन अन्तर्गत यसलाई हामीले आफ्नो सम्पत्तिका रूपमा लिपिबद्ध गर्न पाएका छैनौँ। यी प्रक्रियाहरू जब सम्पत्तिका रूपमा हामीले लिपिबद्ध गर्न सक्छौँ, यो पनि नवलपुर शाखाका लागि एउटा महत्त्वपूर्ण हुने मेरो बुझाइ रहेको अनुरोध गर्न चाहन्छु। सँगसँगै आर्थिक पाटोले कसरी सबल बनाउनुहुन्छ भन्नुभएको छ। उहाँ आफै स्वयं कोषाध्यक्ष भएको हुनाले पनि होला आर्थिक पाटोको विशेष चासो राख्नु भएकोमा पूर्व कोषाध्यक्षज्यूलाई धन्यवाद दिँदै मैले मेरो प्लान अफ एक्सनमा पनि राखेको छु। हामीले धन्यवाद। हामीले चार्टर नाइटको एउटा एक्सन अफ प्लान नै राखेको छौँ। सँगसँगै वार्षिक क्यालेन्डर हामीले पनि निकाल्नेछौँ यो वर्ष। सँगसँगै जेसिस डिरेक्टरी पनि यो वर्ष बन्नेछ, जसले गर्दा त्यहाँबाट तपाईँ हामीले मेहनत गर्न सकेको खण्डमा हाम्रा साथीभाइ, छर छिमेकी, इष्टमित्रले हामीलाई सहयोग प्राप्त गर्न सजिलो हुने विश्वासको साथमा मैले यो वर्षलाई आर्थिक हिसाबले सक्षम बनाउन सकिन्छ भन्ने महसुस गरेको छु। धन्यवाद। धन्यवाद नोमिनेसन चेयरपर्सन मार्फत वर्ष 2021 नवलपुर जेसिसका अध्यक्ष पदका उम्मेदवार जेसी विष्णु प्रसाद माडेललाई मेरो प्रश्न। वर्ष 2021मा अध्यक्ष बन्दै गर्दा जेसिसका 42 जना सम्पूर्ण सदस्यलाई मिलाएर लान सक्छु भन्ने एउटा आँट हाँक्न सक्छु भन्ने छ कि छैन, पहिलो प्रश्न। र दोस्रो प्रश्न, वर्ष 2020मा
नेपाल जेसिसबाट नवलपुर जेसिस उत्कृष्ट कार्यक्रम व्यवस्थापन गर्ने शाखाका रूपमा सम्मानित भएको हामी सबैलाई अवगत नै छ। 2021 मा नेपाल जेसिसको तर्फबाट उत्कृष्ट शाखाको सम्मान प्रदान गर्न तपाईँले के काम नेसनल लेभलमा गर्नुहुन्छ? मुदागत रूपमा 3टा कार्य भनिदिनु होला। धन्यवाद देशी डाक्टर रूपकलाज्यू। मैले मिलाउने सन्दर्भमा मेरो थिम नै लेट्स टुगेदर राइज टुगेदर भनेको छु। हामी सँगै यसलाई अगाडि बढाउनका लागि तपाईँहरूको बिचमा मैले यो वर्षको थिम नै राखेको कारण थिमले नै यो विषयलाई प्रश्न पार्छ भन्ने मेरो बुझाइ छ। सँगसँगै वर्ष 2020 का प्रेसिडेन्टज्यूले यो शाखाको लागि वास्तवमै धेरै उपहारहरू लिएर जानुभएको छ। त्यो मध्ये एउटा उपहार उत्कृष्ट शाखाको रूपमा पनि रहेको हो। यसका लागि भन्ने हो भने मेरो लागि पनि चुनौती नै छ। तर वर्ष 20 मा हामीले जे चिज वर्ष 20 ले हामीलाई ह्यान्डओभर गरेको छ त्यहाँबाट गर्नुपर्ने संस्थागत जति पनि कुराहरू छन् मैले अघि पनि निवेदन गरिसकेँ। जुन चिज हामीले प्रतिबद्धता गरेका संस्थागत गर्नुपर्ने र सबल बनाउनु पर्ने शाखाको महत्त्वपूर्ण विषयहरू छन्। यी संस्थागत हुँदै गर्दा र हामीले जुन सोचका साथमा हामी सबै मिलेर अगाडि बढ्ने जुन प्रतिबद्धता छ यसले पनि नवलपुर शाखालाई राष्ट्रिय हिसाबको राष्ट्रिय उचाइको रूपमा लाने मैले विश्वास लिएको छु। र कम्तीमा पनि हामीले फेरि पुनः वर्ष 21 मा पनि नवलपुर शाखा उत्कृष्ट शाखा मध्येको एक बनाउने मेरो प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु। जेसी दिपेन्द्र पौडेल मार्फत म अध्यक्षका उम्मेदवार जेसी विष्णु खड्कालाई सोध्न चाहन्छु। तपाईँले वर्ष 2021 लाई आफ्नो प्रकरण पनि अगाडि ल्याइसक्नु भएको छ, लिड एन्ड राइज टुगेदर। तपाईँ स्वास्थ्य क्षेत्रमा लागेको मान्छेले स्वास्थ्य क्षेत्रलाई थोरै साइड राखेर जेसिस जीवनमा पनि आबद्ध हुनुभएको छ। वर्ष 2021 लाई सफल बनाउन तपाईँले उत्कृष्ट 3 काम जसबाट चाहिँ नेपाल जेसिसले पनि नवलपुर जेसिसको वाह त्यो भनिदिनु होला। र अर्को प्रश्न, तपाईँ स्वास्थ्य क्षेत्रमा काम गरिरहँदा सायद त्यही कारणले होला व्यस्त भएर नै वर्ष 2020 मा आउनुभएको छ। वर्ष 2020 मा मैले एक्टिभली पार्टिसिपेन्ट भएको देखेको छैन। वर्ष 2020 मा एक्टिभली पार्टिसिपेन्ट नहुनुको कारण यदि त्यस्तै स्वास्थ्य क्षेत्रमा जेसी दिपेन्द्र पौडेलको भावना बुझिसकिएको छ। अत्यावश्यक हो विष्णु भने खड्कालाई आफ्नो उहाँको जिज्ञासा मैले पुनः धन्यवाद चेयरपर्सनज्यू अनि जेसी थ्याङ्क यू। दिपेन्द्र सरले राखेको कुरा वर्ष 2021 का लागि तपाईँले के चिज यस्तो गर्नुहुन्छ जसले गर्दाखेरि राष्ट्रिय हिसाबले तपाईँले पहिचान गराउन सक्नुहुन्छ भन्नुभएको छ। 3टा कुरा इन्डिकेटै गरेर 3टा कुरा मध्ये मैले अघि पनि निवेदन गरेको छु। नेपालमा शाखा रहेका 161 वटा शाखा मध्ये एक शाखा नवलपुर हो र यी 161 शाखा मध्येको आफ्नो सम्पत्ति भएको शाखाहरू धेरै कम छन् र हामीसँग भएको सम्पत्ति पनि व्यवस्थित हुन सकेको छैन। यसलाई सबैभन्दा महत्त्वका साथमा सूचीकृत गर्ने मेरो पहिलो एजेन्डा हो। यो कारणले गर्दा पनि नेपाल जेसिसले महत्त्व दिन्छ भन्ने मेरो विश्वास छ। दोस्रो, अघिल्ला वर्षहरूमा भएका तालिम जुन छन् ती तालिमलाई निरन्तरता दिने र नपुगेका तालिमहरूलाई थप गर्ने र तालिमको वर्षका रूपमा पनि हामीले वर्ष 21 लाई मनाउनेछौँ। त्यो कारणले पनि नेपाल जेसिसले हाम्रो शाखालाई उत्कृष्ट शाखाको रूपमा हेर्नेछ भन्ने मेरो विश्वास छ। त्यस्तै गरी मैले अघि पनि भने आर्थिक बाटो नभइकन संस्थाको विकासमा कहीँ न कहीँ खुड्किलो कमी हुने हुँदा आर्थिक बाटोलाई पनि मजबुत बनाएर लैजाने प्रतिबद्धता राखेको कारण यी 3टा कुराले नवलपुर शाखालाई राष्ट्रिय स्तरमा पहिचान दिनेछ र उत्कृष्ट शाखाका रूपमा मूल्याङ्कन गर्नेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद जेसी विष्णु खड्का, यहाँलाई शुभकामना।